दर्शक महानुभावहरू नमस्कार। तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, त्योभन्दा पहिला तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा बताउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालको राजनीतिकमा सम्भवतः निकै ठुलो उथलपुथल आउनु, केपी शर्मा ओलीलाई जेल जानुबाट जोगाउनु र आरजु देउबा राणालाई जेल जानुबाट जोगाउनु बीच भएको सहमति भनेर यति बेला उल्लेख गरिएको छ। यसैबीचमा दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई बारम्बार काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले गिरिबन्धु टी स्टेट प्रकरण बारेमा आवाज उठाइरहेका छन् र दबाब दिइरहेका छन्। तपाईँ भ्रष्टाचारी हो भन्न खोजिरहेका छन्। केपी शर्मा ओलीलाई यसैबीच सम्बोधन गर्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले कडा स्ट्याटस उठाउँदै गिरिबन्धु पचाउन खोजेको समेत विजय लिएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गरेर कडा स्ट्याटस लेखेका हुन्। उनले हिजो काठमाडौँमा परेको निरन्तरको झरीको कारणले खोला छेउका बस्ती डुबानमा परेको उल्लेख गर्दै समस्या समाधानको लागि आग्रह गर्दै भ्रष्टाचार गरेको जग्गा फिर्ता लिन पनि आग्रह गरेका छन्। उनले यसअघि सुकुम्बासी समस्या समाधानको लागि पहल लिँदा नेकपा एमाले अध्यक्ष ओलीबाट अवरोध भएको आशयले यस्तो लेखेका हुन्। उनको यस्तो धारणा रहेको छ, माननीय केपी शर्मा ओलीज्यू, आज काठमाडौँमा केही घन्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने होला? अनि ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? केपी शर्मा ओलीज्यू उनले प्रश्न गरेका छन्। उहाँहरूको जीवनसँग खेलबाड गरेर भोटको राजनीतिक यसरी नै साधी सधैँ राख्ने हो भने उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि? उहाँहरूलाई जसरी 30 वर्ष झोक्याउनु भयो, अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ ओलीज्यू भनेर उनले प्रश्न गरेका छन्। काठमाडौँमा लगभग 2000 परिवार खोला छेउ बस्ने गरेका छन्। तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धु टी स्टेट प्रकरणमा तथा जग्गामा यस्ता 15000 परिवार व्यवस्थापन हुन सक्छन्। अब त प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ रे, त्यो पनि 2/3 बहुमतसहित। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? केपी शर्मा ओलीले पचाउन खोजेको अर्थात् भ्रष्टाचार गरेको जग्गा साँच्चै होला त? उनीहरूले दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरण कि नाइके भनेर चिनिने आरजु देउबा राणालाई र केपी शर्मा ओलीलाई जेल जानबाट जोगाउनको लागि नै सरकार परिवर्तन अर्थात् सत्ता परिवर्तन सरकार ढालेका हुन् त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यदि बालेनलाई सपोर्ट गर्नुहुन्छ भने यस वी वान्ट बालेन भनेर लेख्न नभुल्नुहोला। दर्शकबिन, यता भने केपी शर्मा ओलीलाई छेक्ने प्रचण्डको टिक्रम व्याख र व्यर्थ गएको छ। काङ्ग्रेस धारा 76(2)मै अडिक रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नबाट छेक्ने टिकडम व्यर्थ भएको छ। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई छेक्न भरपूर प्रयास गरिरहेका छन्। नेकपा एमाले र काङ्ग्रेस बीच गठबन्धन बनेपछि प्रचण्ड अल्पमतमा परिसकेका छन्। उनी 28 असारमा विश्वासको मत लिँदैछन्, तर अब प्रचण्डले विश्वासको मत नपाउने र सरकार ढल्ने र काङ्ग्रेस एमालेको सहमति अनुसार नै ओली प्रधानमन्त्री बन्ने तय रहेको छ। तर प्रचण्ड भने सकेसम्म आफ्नै बहुमत जुटाउने नत्र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री अफर गर्ने गरी लागिरहेका थिए। उनले देउवालाई अफर मात्र गरेका छैनन्, नेत्री पम्फा भूषाललाई दूतका रूपमा भारत पनि पठाइसकेका छन्। तर प्रचण्डले जति प्रलोभन दिए पनि नेपाली काङ्ग्रेस र टसको मस भएको छैनन्। प्रचण्डले यसबारे शनिबार मात्रै काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग पनि छलफल गरेका छन्। बरु काङ्ग्रेस सांसदीय दलको शनिबारको बैठकले ओली नेतृत्वमा सरकार बनाउने निर्णय गरेको छ। सांसदीय दलको बैठकले एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबाबीच आलोपालोको नेतृत्व गर्ने सहमति कार्यान्वयन गर्ने दृढ मात्र व्यक्त गरेका छैनन्। संविधानको धारा 76(2) अनुसार ओलीको नेतृत्वमा सरकार निर्णय गर्ने सरकार निर्णय गरेको छ।
यसैबीच माओवादी नेताहरू अबको सरकार संविधानको धारा 76 अनुसार बन्ने र यो अवस्थामा ओली नभई देउबा प्रधानमन्त्री बन्ने बताइसकेका छन्। तर काङ्ग्रेस दलको बैठकले नयाँ सरकारको धारा 76(2) अनुसार बनाउने आफ्नो अडान स्पष्ट लिएको छ र यो सन्देश माओवादी र एमाले मात्र होइन राष्ट्रपति कार्यालय शीतल निवासमा पनि दिएको छ। बैठकले प्रधानमन्त्री प्रचण्डले 28 गते सांसदमा विश्वासको मत लिँदा विपक्षीमा मतदान गर्ने निर्णय गरिसकेको छ र निर्णयमा लेखेको छ नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच नेपालको संविधानको धारा 76(2) बमोजिम माननीय केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्न सहमति भइसकेको हुँदा प्रतिनिधि सभामा 275 सदस्यीय छ। बहुमतका लागि 138 मत चाहिन्छ तर काङ्ग्रेस 88 र नेकपा एमाले 79 गरी 176 सिट छ। काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले पनि संविधानको धारा 76(2) अनुसार सरकार बन्ने बताएका छन्। यसैबीच काङ्ग्रेस र नेकपा एमालेबीच गठबन्धन गर्ने निर्णय 17 स्थानमा भएको थियो। दर्शकबिन यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आत्मसमीक्षा गर्न माओवादीभित्रै माग गरिएको बताइएको छ। प्रतिनिधि सभाका दुई ठुला दल काङ्ग्रेस र नेकपा एमालेबीच सत्ता सहकार्यका लागि सहमति भएपछि माओवादी सत्ताबाट बाहिरिने अवस्थामा पुगेको छ। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले असार 28 विश्वासको मत पाउने सम्भावना नभएकाले सरकारबाट बाहिरिने निश्चित पराय देखिएको छ। अध्यक्ष दाहालले प्रधानमन्त्रीका लागि लिएको दायाँ बायाँ नीतिले पार्टीलाई ओह्रालोतर्फ लगेको भन्दै मुख्य नेतृत्वले आत्मसमीक्षा गरी सत्ता मोह त्याग्नुपर्ने माग माओवादीभित्र हुन थालेको छ। दालले सांसदको 32 सिटलाई सत्ताको दाउपेचका लागि प्रयोग गरेको 1.5 वर्षमा 3 गठबन्धन सरकारको नेतृत्व गरे पनि सर्वसाधारणको अपेक्षा अनुसार काम गर्न नसकेको सरकारमा गएपछि माओवादीले उठाउँदै आएका सङ्घीयताको कार्यान्वयनमा चुकेको शान्ति प्रक्रियाका कामलाई टुङ्गोमा पुर्याउन नसकेको पार्टी सङ्गठन सुदृढीकरणमा ध्यान नदिएको बजेटमा जनमुखी कार्यक्रम नल्याएको उनीमाथि आरोप लागेको छ। उनीहरूले दाहाल लगायत पटक पटक सरकारमा गएका नेताहरूले पनि आत्मसमीक्षा गर्दै सत्ता मोहका कारण पार्टी कमजोर भएको स्वीकार गर्नुपर्ने पार्टीभित्र माग गरेको बताइएको छ। माओवादी सचिव राम कार्कीले शान्तिपूर्ण प्रतिस्पर्धामा पछि निरन्तर सत्तामोहका कारण पुर्याउँदै आएको क्षतिलाई समयमै समीक्षा गर्न नसक्दा अहिलेको परिणाम भोग्नु परेको बताएका छन्। सरकारमा रहँदा वर्गीय पक्षधारतालाई बिर्सिने किसान मजदुर निम्न वर्गका मुद्दाहरूलाई व्यवस्था गर्ने प्रविधिले 2064 निर्वाचनमा पहिलो पार्टी भन्दाखेरि जनमत निरन्तर ओह्रालो लागे पनि नेतृत्वले महस नगर्नु सत्तामोहकै परिणाम भएको उनको भनाइरहेको छ। सरकारमा गएको उपलब्धि के भयो? माओवादीले उठाउँदै आएका मुद्दाहरू किन अलपत्र परे? शान्तिपूर्ण प्रतिस्पर्धामा आएपछि जसरी पनि अधिकांश सरकारमा जानुको कारण के हो? उनले भने यी प्रश्नको उत्तर मूल नेतृत्वले दिनुपर्दछ र गम्भीर आत्मसमीक्षा गर्नुपर्ने कान्तिपुरले बताएको छ। दर्शकबिन यता माधव कुमार नेपालले प्रचण्डजी तपाईँले ओलीलाई चिन्नु भएकै छैन भनेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई नचिनेको बताएका छन्। शनिबार प्रवासी नेपाली एकता मञ्चको अन्तर्राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै उनले प्रचण्डले ओलीलाई नचिनेको जिक्र गरेका छन्। उनले ओलीलाई आफूले जति कसैले नचिनेको दावी गर्दै ओलीको विश्वासमा पर्दा काङ्ग्रेस एमालेको गठबन्धन बनेको बताएका छन्। काङ्ग्रेससँग सहमति हुनु अघि बालुवाटारमा भएको प्रचण्ड ओलीबीचको भेटघाटको प्रसङ्ग निकाल्दै माधव कुमार नेपालले ओलीले यही सरकारलाई 84 चलाउने र प्रभावकारी बनाउने भनेको कुरा प्रचण्डले विश्वास गर्दा काङ्ग्रेससँग गठबन्धन भनेको उनले बताएका थिए। नेता नेपालले ओलीसँग आफ्नो व्यक्तिगत रिस आग्रह पूर्वाग्रह केही नरहेको बताउँदै उनले आफूले जति ओलीलाई कुनै नेताले पनि नचिनेको दावी गर्दै माधव नेपालले प्रचण्डजी तपाईँले ओलीलाई चिन्नु भएकै छैन अब बल्ल चिन्दै हुनुहुन्छ भनेका छन्। दर्शकबिन यसैबीच यता मधेसबाट काङ्ग्रेस नेकपा एमाले सहमति कार्यान्वयन सुरु भएको छ। नयाँ समीकरणको समर्थनमा मधेसमा जनमत नेतृत्वकै सरकारलाई निरन्तरता मुख्यमन्त्री सिंहको पक्षमा 67 र विपक्षीमा 34 मत परेको छ। केन्द्रमा काङ्ग्रेस र नेकपा एमालेबीच सत्ता सहकार्यका लागि भएको सहमतिको कार्यान्वयन मधेस प्रदेशबाट सुरु भएको छ। नयाँ समीकरणले समर्थन गरेपछि जनमत पार्टीबाट मुख्यमन्त्री बनेका सतीश कुमार सिंहले शनिबार विश्वासको मत पाएका हुन्। यही असार 17 नेपाली काङ्ग्रेस र एमालेबीच सत्ता सहकार्यका लागि नयाँ गठबन्धन बनाउने सहमति भएको थियो। सहमति अनुसार नेकपा एमाले कोशी लुम्बिनी र कर्णाली प्रदेश सरकारको नेतृत्व गर्ने र काङ्ग्रेसले बागमती गण्डकी र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व
नेतृत्व गर्ने जनाइएको थियो। मधेस प्रदेश सरकारको नेतृत्व मधेसवादी दललाई दिने सहमति भएको थियो। सहमति अनुसार काङ्ग्रेस नेकपा एमालेको नयाँ गठबन्धनसँग मन्त्रालय भागभण्डा भएपछि मधेसमा जनमत नेतृत्वकै सरकारले निरन्तरता पाएको हो। काङ्ग्रेस र लोकतान्त्रिक समाजवादी पार्टीलाई प्रदेश सरकारमा ल्याउने सहमति भएको छ। माओवादी एकीकृत समाजवादी पार्टी नेपाल सङ्घीय समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूलाई बर्खास्त गरेर मुख्यमन्त्री सिंह नयाँ गठबन्धनमा सहभागी भएका हुन्। मुख्यमन्त्री सिंहलाई नेकपा एमाले काङ्ग्रेस लोसपा नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिएका हुन् भने जसपा नेपाल माओवादी एकीकृत समाजवादी पार्टी नेपाल सङ्घीय समाजवादी पार्टीले विपक्षीमा मतदान गरेका छन्। प्रदेशमा शनिबार उपस्थित 101 सांसदमध्ये मुख्यमन्त्री सिंहको पक्षमा 67 र विपक्षमा 34 मत परेको जानकारी प्राप्त भएको छ। मधेसमा 107 सांसद भए पनि कर्तव्य ज्यान मुद्दामा जन्मकैद सजाय पाएका लोसपाका अभिराम शर्मा निलम्बित हुँदा 106 सांसद कायम छन्। केन्द्रमा एमाले माओवादी गठबन्धन छँदा गत जेठ 25 शपथ लिएका मुख्यमन्त्री सिंहले शनिबार विश्वासको मत लिएका हुन्। दर्शकबिन यता भने अब पदाधिकारी दिए पनि त्यो पार्टीमा बस्दिन भन्दै नेता प्रेम आलेले नेकपा यसलाई आरोप लगाएका छन्। एकीकृत समाजवादी पार्टीका नेता प्रेम आलेले अब पार्टीमा नफर्किने बताएका छन्। पार्टीको 10 महाधिवेशन बहिष्कार गरेको भन्दै देश बाहिर गएका प्रेम आलेले अब पार्टीसँग भन्दै देश बहिष्कार गरेको भन्दै उनले अब पार्टीमा नबस्ने बताएका छन्। पार्टीसँग कुनै साइन नरहेको समेत उनले टिप्पणी गर्दै म एमालेमै पोलिट ब्युरो सदस्य भइसकेको हुँ, 3 मन्त्री भइसकेको छु। त्यो एकीकृत समाजवादी पार्टीमा वडा सदस्य जित्न नसक्ने मानिस पदाधिकारी छन्, त्यो पार्टी उभो लाग्छ। र उनले भने एकीकृत समाजवादी पार्टीले असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा 10 महाधिवेशन गरेको थियो। तर आले भने महाधिवेशनमा सहभागी नभई भारत भ्रमणमा गएका थिए। उनी बिहिबार भारतबाट स्वदेश फर्किएका थिए। पूर्व मन्त्री समेत रहेका उनले पार्टीको केन्द्रीय सदस्य होइन, पदाधिकारी नै दिए पनि आफूलाई स्वीकार्य नभएको बताएका छन्। एकीकृत समाजवादी पार्टीको 10 राष्ट्रिय महाधिवेशनले शुक्रबार 93 सदस्यीय केन्द्रीय कमिटी घोषणा गर्दा आलेको नाम अटाएको छैन, तर उनले आफू पार्टीको केन्द्रीय कमिटीको सदस्य बन्न इच्छुक नरहेको बताएका छन्। उनले भने मलाई केन्द्रीय कमिटीको सदस्य बन्न मन थिएन, त्यसैले वास्ता नगरेको पनि बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेसँग सहकार्य गर्ने शेरबहादुर देउवाको निर्णय र 8 अर्ग्यानिक हो भने यो उहाँको घरमा आएको तनाव नै कारण भएको पुरञ्जन आचार्यले बताएका छन्। राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सहकार्य गरेर ओलीलाई नै प्रधानमन्त्री बनाउनको लागि साधारण तरिकाले तयार नभएको र यसको पछाडि केही खास कारण रहेको उनले खुलासा गरेका छन्। एक कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले देउबा र ओलीबीच सहकारीको पछाडिका कारणको खुलासा गरेका छन्। पत्रकार धमलाले शेरबहादुर देउबाले 81 एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु तयार हुनुको रहस्य के हो भनेर राखेको प्रश्नमा आचार्यले भने त्यस्तो रहस्यमय संसारभित्र छिरेर म राजनीतिलाई बुझ्न चाहन्न, मलाई त्यो रहस्य चाहिँ थाहा छैन। तर घटनाक्रम के देखाइरहेको छ भने शेरबहादुर देउबाजीको यो बाटोमा जानको लागि लरोतरो किसिमले तयार भएको होइन। उनले भने यसको पछाडि मैले भन्ने गरेको छु, मलाई लाग्दछ शेरबहादुरजीको पारिवारिक तनावले गर्दाखेरि र केपी शर्मा ओलीजीको पनि पारिवारिक तनावले गर्दाखेरि यो मैले बाहिर लिएको इम्प्रेसनको कुरा हो। बाहिर के चर्चा थियो भने भ्रष्टाचारका फाइलहरू खुल्दै थिए, केही मान्छेहरू समातिएर आएका थिए। अब नामै लिएर भन्दा बेचनझा र प्रतीक थापाहरू समातिएका थिए। त्यहाँबाट चाहिँ सम्भवतः मलाई यो एक्ज्याक्ट थाहा छैन, त्यहाँबाट चाहिँ आउने जुन सूचनाहरू हुन्छ त्यसले शेरबहादुरजीको घरमा र केपी शर्मा ओलीजीको घरमा तनाव सिर्जना गर्न सक्छ। त्यो तनाव चाहिँ फेम गरेको इन्टरनेसनल्ली त्यो पनि हुनसक्छ। तनाव के छ भने लेनदेन भएको र त्यसको जानकारी प्राप्त भएको जे बजेट पनि हुनसक्ने, जेबाट पनि हुनसक्ने उनले बताएका। यसैबीच उनले भने पावर एक्सर्साइज गर्ने र पावर सेन्टरसँग नजिक रहेका केही व्यक्तिले आफूसँगको भेटमा नेकपा एमाले र काङ्ग्रेसबीच सत्ता सहकार्यको लागि विगत 3 महिनादेखि नै गिरे कार्य भएको कुरा आफूलाई
सुनाएको उनले बताएका छन्। यद्यपि उनले आफूलाई दुई ठूला दलबीच सहकार्यको लागि तीन महिनादेखि नै गृहकार्य भएको थियो भनेर पत्यार नलागेको पनि स्पष्ट पारेका छन्। एमालेसँग सत्ता सहकार्य गर्ने भनेर शेरबहादुर देउवाले लिएको निर्णय र आठ अर्गानिक हो भने त्यो घरमा भएको तनाव नै भएको उनको दावी छ। उनले भने नेकपा एमालेसँग सहकार्य गर्ने देउवाको निर्णय मौलिक हो भने त्यसको पछाडि नितान्त चाहिँ उहाँको घरमा आइरहेको तनाव नै हो। उनले भने उहाँले चाहिँ यसलाई अनेक किसिमको भन्न सक्नुहोला, तर आचार्यले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेको देउबा र ओलीको परिवारमाथि वक्र दृष्टि रहेको भनेर दावी गरेका छन्। गृहमन्त्री रवि लामिछानेले त सांसदमा नै 25 भ्रष्टाचारीको फाइल खोल्दैछु भनेर भनेकामा पनि उनले स्मरण गराएका छन्। सबै यो सेटिङमा भएको उनले बताएका हुन्। दर्शक पनि यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित भीम रावलले कडा टिप्पणी गर्दै बाले बोलेकै भरमा महामन्त्रीलाई पार्टीबाट निकालेछन् भनेका छन्। नेकपा एमालेका नेता डाक्टर भीम रावलले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति इङ्गित गर्दै पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाललाई कारवाही गरेर निरङ्कुशता देखाएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आजभोलि राजनीतिक दलहरूमा प्रश्न सोध्न पनि नपाइने भएको बताएका छन्। हुन त आजकल सोध्न पनि पाइँदैन, भर्खर एउटा नयाँ पार्टी आएको उनकै महामन्त्रीले के सोध्यो भनेर पार्टीबाटै निकालिदिएछन् भन्ने बेला भयङ्कर लोकतन्त्र हामी यस्तो हुन्छ लोकतन्त्र, उनले बताएका छन्। प्रश्न गरेकै भरमा महामन्त्री ढकाललाई पार्टीबाट निष्कासित गरिएको उनको भनाइरहेको छ। भयङ्कर लोकतन्त्रवादी राजनीतिक दल भन्ने त व्यवहार निरङ्कुशतावादीको रहेको बताउँदै रावलले रासपा सभापति एवं उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै भने त्यो स्वर टेलिभिजनमा सुन्दा त मानौँ कि नेपाल नै उथलपुथल भएर अलोकतान्त्रिक भन्ने कुरा जन्मै धरतीमुनि पस्ला जस्तो थियो। भरे माथि सतहमा आउँदा नागरिकता हेरेँ दुईवटा, राहदानी हेर्दा दुईवटा, अरू के तिनवटा, त्यसपछि गएर ठगी अनि निजलाई देशको सम्पूर्ण जिम्मा। म खालि रवि लामिछानेलाई मात्रै भन्न चाहन्न, उहाँलाई त्यहाँ राख्ने पनि उत्तिकै जिम्मेवारी भएको भीम रावलले बताएका छन्। नेपाललाई एकाधिकार पुँजीवादको खेल मैदान बनाउने काममा नेपालका ठुला राजनीतिक दलहरूका ठुला नेता आफै लागेको समेत उनको आरोप रहेको छ। दर्शक पनि यता भने भारतमा चारजना नेपालीको विवश हत्या गरिएको छ। नेपालका नेताहरू भने कुर्सीको लागि मरिहत्या गरिरहेका छन्। भारतमा चारजना नेपालीको हत्या गरिएको छ। मेघालय राज्य अन्तर्गत सुतङ्गा जयन्तिया हिल्सामा उनीहरूको विवश हत्या भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। समाचारमा जनाइए अनुसार पहिला बाँधेर त्यसपछि धारिलो हतियार प्रयोग गरेर हत्या गरिएको देखिएको छ। घटना भएको स्थान मेघालयको राजधानी सिलोङबाट 130 किलोमिटर टाढा भएको बताइएको छ। मारिने चारजना इलाम, धरान र भोजपुरका नेपाली भएको प्रारम्भिक सूचना भएको छ। चारजना नै स्थानीय कोइला खानीमा काम गर्दै आएका बताइएको छ। यो घटनाबारे दिल्लीस्थित नेपाली दूतावासलाई जानकारी पुगेको खबर पनि आएको छ। दर्शक महानुभावहरू, नेपालका नेताहरू भने कुर्सीकै लागि मरिहत्या गरिरहेका छन्, तर विदेशमा अर्थात् भारतमा नेपालीहरूले विवश हत्या बेहोर्नु पर्दा पनि नेपालका नेताहरू चुइक्क बोलेका छैनन्। दर्शक पनि यता पहिरोको जोखिम भएका परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न गृहमन्त्रीले निर्देशन दिएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले लगातारको वर्षबाट उत्पन्न हुन सक्ने विपदको जोखिममा रहेका परिवारहरूलाई उद्धारको लागि तयारीमा रहन तथा स्थानान्तरणको व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। गृह मन्त्रालयमा भएको आपतकालीन बैठकमा उनले विपदका घटनालाई तुरन्त सम्बोधन गर्न र सतर्कता राज्यको जिम्मेवारी पुरा गर्न सम्बन्धित सूचना अधिकारी, उच्च अधिकारी र सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिएका छन्। बैठकमा सुरक्षा निकायले हालसम्मको वस्तुस्थिति बारेमा जानकारी गराएका थिए। उप प्रधानमन्त्री रवि लामिछानेले कमाण्ड पोस्ट र सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई विपदबाट जनधनको क्षति हुन नदिन र खाद्यान्न, लत्ता कपडा लगायत सामग्रीको अभाव हुन नदिन आग्रह गरेका छन्। यसैबीच हामीले सिंहदरबारमा बसेर क्षतिको विवरणबारे आम नागरिकलाई सूचना दिएर हाम्रो दायित्व पुरा हुँदैन, क्षति कम गर्न र उद्धार लगायत कामका हामीले कसरी काम गरेका छौँ भन्ने विषय महत्त्वपूर्ण हुन्छ, गृहमन्त्री रवि लामिछानेले बताएका हुन्।
दर्शकबिन, यसैबीच यता पछिल्लो 24 घण्टामा बाढी पहिरोमा परि 5 जनाको मृत्यु भएको छ, 7 जना बेपत्ता भएका छन्। शुक्रबार रातिदेखिको अविरल वर्षाका कारण देशभर आएको बाढी पहिरोमा परि हालसम्म 5 जनाको मृत्यु भएको छ। अहिलेसम्म 7 जना बेपत्ता भएका छन् भने 14 जना घाइते भएको गृह मन्त्रालय स्थित विपद तथा द्वन्द व्यवस्थापन महाशाखाका सचिव विष्णु भूषालले जानकारी दिएका छन्। पहिरोमा परि काठमाडौँ नागार्जुनमा 1, स्याङ्जामा 2 तथा पर्वतमा 2 जना गरी 5 जनाको मृत्यु भइसकेको छ भने 7 जना बेपत्ता र 14 जना घाइते भएका छन्। उनले भने यसै गरी बाढी पहिरोका कारण बेपत्ता हुनेहरूमा तनहुँमा 3, स्याङ्जामा 1, द्याङमा 1, दोलखामा 1 जना रहेका छन् तथा घाइतेहरू हुनेहरूमा जाजरकोट 1, स्याङ्जामा 7, तनहुँ 4, ओखलढुङ्गा 2 जना रहेको सचिव भूषालले जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा बाढी पहिरोमा परि 5 जनाको मृत्यु भएको छ, 7 जना दर्शक महानुभावहरू बेपत्ता भएका छन्। दर्शक पनि यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालासँग भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालासँग भेटवार्ता गरेका छन्। सरकार अल्पमतमा परेपछि प्रधानमन्त्री दाहालले काङ्ग्रेसका नेता शेखर कोइरालासँग शनिबार बालुवाटारमा भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री दाहालले संविधानको धारा 76(3) बमोजिम सरकार बनाउन कोइरालासँग प्रस्ताव गरेको बालुवाटार स्रोतले जानकारी दिएको छ। नेकपा एमालेसँग सत्ता सहकार्य गर्नु त्यति उचित नहुने भन्दै उनले काङ्ग्रेस नेतृत्वमै सरकार बनाउन कोइरालासँग सहयोग मागेका थिए। जे भयो भैयाले, अब संविधानको धारा 76(3) बमोजिम काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन तपाईँको सहयोग चाहियो। एमालेसँग सहकार्य गरेर केही हुनेवाला छैन, उनले कोइरालासँग भनेका थिए। नेता कोइरालाले प्रधानमन्त्रीको प्रस्तावलाई अस्वीकार गरेका थिए। उनले धेरै ढिला भइसकेकाले मार्ग प्रस्तुत गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका थिए। अब धेरै ढिला भइसक्यो, पार्टीभित्र द्वन्द सिर्जना गर्ने कुरा पनि हुँदैन, तपाईँले मार्ग प्रस्तुत गरिदिएको राम्रो, किनकि सांसदबाट विश्वासको मत पाउने अवस्था पनि छैन, नेता कोइरालाको भनाइ उद्धृत गर्दै बालुवाटार स्रोतले जानकारी दिएको छ। संविधानको धारा प्रयोग गरेरै आफूले अगाडि बढ्ने फेरि यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। नेपाली काङ्ग्रेसले सत्ता लिनुपर्ने धारणा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको रहेको हो। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली भस्मासुर भएर निस्किएको जलनाथ खनालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री जलनाथ खनालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भस्मासुरको संज्ञा दिएका छन्। ओलीले संसद विघटन गरेकाले मुलुकमा राजनीतिक अस्थिरता बढेको र नेपालको राजनीतिलाई दक्षिणपन्थी दिशातर्फ लगिएको उनले आरोप लगाएका छन्। पार्टी निकट प्रवासी नेपाली मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले ओलीले सांसद विघटन गर्दा नेपालको कम्युनिस्ट लेन्दे आन्दोलन पनि विभाजनको भरमा मारमा परेको बताएका छन्। उनले केपी शर्मा ओलीको गलत कदमको विरोधमा आफूहरूले नेकपा एमालेबाट विद्रोह गर्नुपरेको जिकिर गरेका छन्। सम्मानित नेता जलनाथ खनालले दक्षिणपन्थी अवसरवादको सङ्घर्षलाई आफूले अगाडि बढाएको बताएका हुन्। दर्शक पनि सिबिच यता आफ्नो निवासमा कार्यरत सशस्त्र प्रहरीको मृत्युप्रति केपी शर्मा ओलीले दुःख व्यक्त गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो निवास बालकोटमा सुरक्षा प्रमुख रहेका सशस्त्र प्रहरी बल प्रहरी निरीक्षक 42 वर्षीय उमेश थापाको निधनले निकै दुखित र स्तब्ध बनाएको पनि बताएका छन्। ओलीले आज समावेदना सन्देश जारी गर्दै नबोल्ने र लजालु स्वभावका थापा काम एवं जिम्मेवारीमा जति बेला पनि तयार रहेका रहने गरेको स्मरण गर्दै थापाको निधनले निकै दुखित बनाएको उनले बताएका छन्। पूर्व मन्त्री एवं नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले पनि आफ्नै छिमेकी थापाको निधनले एक असल छिमेकी र गुन्डुले राम्रो युवा गुमाउनु परेको भन्दै शोक वक्तव्य जारी गरेका हुन्। त्यस्तै बागमती प्रदेश सभा सदस्य किरण थापाले हिजो मात्रै उनीसँगै बोलेर गएको तर आज मृत्युको खबरले दुखी बनाएको भन्दै अकल्पनीय दुःख घटना भएको दुखित बनाएको भन्दै निकै मर्माहत भएको बताएका छन्। थापाको पार्थिव शरीरलाई शिक्षण अस्पतालमा सपरीक्षणमा हिजै लगिएको तथा पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार समेत गरिएको छ। हिजो राति फुटबल म्याच हेर्दा अरूलाई डिस्टर्ब नहोस् भनी एक्लै सुत्न गएका उनी बिहान अचेत अवस्थामा भेटिएपछि भक्तपुर अस्पतालमा लगिएको थियो, त्यहीँ उनको निधन भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता
पछिल्लो समय नेपालको राजनीतिमा निकै ठुलो उठलपुठल भएको छ। पछिल्लो राजनीतिक घटनाक्रम हेर्ने हो भने केपी शर्मा ओली आरजु राणा देउबालाई बसाउनको लागि यो सबै खेल खेलिएको भनेर विभिन्न विश्लेषण समेत हुने गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालिनले त काले काले मिलेर खाउँ भाले यो समय गिरिबन्धु टी स्टेटको हो भनेर केपी शर्मा ओली र शेरबहादुर देउवाको पनि फोटो सार्वजनिक गरिसकेका छन्। यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ कि साँच्चीकै बालेनले भने जस्तै दर्शक महानुभावहरू केपी शर्मा ओली गिरिबन्धु टी स्टेट प्रकरणमा निकै ठुला भ्रष्टाचारी हुन् त तपाईँहरूलाई के लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। के शेरबहादुर देउवाले आफ्नी पत्नी आर्जुलाई बचाउनकै लागि केपी शर्मा ओलीसँग झुकेर हात मिलाएकै हुन् त? यसबारे के भन्नुहुन्छ? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कदमबारे, गृहमन्त्री रवि लामिछानेको एक्सनबारे पनि तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।